जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज तमु लोसार विभिन्न कार्यक्रम गरी मनाइयो। लोसारका लागि सरकारी सहयोग बढाउने प्रधानमन्त्री प्रचण्डद्वारा प्रतिबद्धता व्यक्त। विदेशबाट मोबाइल ल्याउन गरेको कडाई तत्काल कार्यान्वयन नगर्न निर्देशन। मध्य प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले लिए पद तथा गोपनीयताको शपथ। माओवादी केन्द्रका 2 सांसद अदालतको आदेशका कारण शपथ ग्रहण लिनबाट वञ्चित। नेपालगञ्जमा आगामी माघ दोस्रो सातादेखि प्रादेशिक स्तरीय महोत्सव सञ्चालनमा आउने। 50 बढी कलाकारको सहभागिता रहने र 1 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई थप 7 वर्षको जेल सजाय सुनाइयो। 77 वर्षकी सुकीको जेल सजाय 33 वर्ष पुग्यो। हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको आरोपमा भ्रष्टाचारमा दोषी ठहर। र नेपाल टी20 लिगमा लुम्बिनीको लगातार 5औं जित। लुम्बिनी 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तमु लोसारका निम्ति सरकारले आवश्यक बजेट छुट्याउने प्रतिबद्धता जनाउनु भएको छ। तमु लोसारका अवसरमा तमु ह्युल छोज धी गुरुङ राष्ट्रिय परिषदले शुक्रबार काठमाडौँको टुँडीखेलमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले तमु लोसारका निम्ति अहिलेसम्म दिँदै आएको भन्दा बढी बजेट सरकारले छुट्याउने प्रतिबद्धता जनाउनु भएको हो। तमु समुदायको मौलिक र ऐतिहासिक पहिचान स्थापित रहेको र आफ्नो इमान्दारिता, लगनशीलता, मेहनत, वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदायको नेपाली पात्रमा गर्वको एउटा पहिचान गरेर रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले तमु समुदाय र उनका पुर्खाले आर्जन गरेको गौरवशाली परम्परालाई उच्च सम्मान गर्न चाहेको धारणा राख्नुभयो। तमुहरूको यो लोसार मनाउने प्रक्रिया मैले जानेसम्म र बुझेसम्म यो बढी बुद्धिस्ट समुदायहरूले विशेष अभिरुचिको साथ र उत्साहको साथ मनाउने गरिएको पर्व हो। तर तमुहरूले यो पर्व मनाउने प्रक्रिया नेपालमा बुद्ध जन्मिनुभन्दा अगाडिदेखि नै तमुहरूले मनाउँदै आएको पर्व हो भन्ने कुरा इतिहासका अन्वेषणकर्ताहरूले, अध्ययनकर्ताहरूले प्रमाणित गरेका छन्। तिब्बत, भोट र नेपालका भूभागमा पनि गौतम बुद्धको जन्मभन्दा पहिलेदेखि नै तमुहरूले लोसार पर्व मनाउने गरेको एउटा ऐतिहासिक र परम्परादेखि चल्दै आएको हामी नेपालीहरूले पनि गर्व गर्ने पर्व हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तमु समुदायको आफ्नो मौलिक र ऐतिहासिक पहिचान स्थापित छ। आफ्नो इमान्दारिताको कारण, लगन, निष्ठा र मेहनतको कारण, आफ्नो वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदाय नेपाली मात्रमा गर्वको एउटा पहिचान भएको छ भने विश्वभरिका लागि पनि इमान्दारिता, पारदर्शिता, निष्ठा, त्याग, बलिदान र समर्पणको पर्यायको रूपमा, पहिचानको रूपमा स्थापित छ। त्यसकारण हामीले यो तमु लोसार मनाउँदै गर्दा तमु समुदायले आर्जन गरेको, उनका पुर्खाहरूले आर्जन गरेको, तमु युवा युवतीहरूले आफ्नो वीरताद्वारा आर्जन गरेको यो गौरवशाली परम्परालाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, सांस्कृतिक विविधताले भरिएको मुलुक हो र हामी नेपालीको पहिचान यही विविधतामा, एकतामा नै रहेको छ। परापूर्व कालदेखि यस भूखण्डमा विभिन्न जात जाति, भाषा, संस्कृतिको समायोजन, सम्मिश्रणद्वारा नै नेपालको समग्र राष्ट्रिय पहिचान बनेको छ। सबै जात जाति, भाषा भाषी वर्ग समुदायको
असली पहिचानमा नै नेपालको राष्ट्रिय पहिचान अन्तर्निहित रहेको छ। तमु समुदायको सांस्कृतिक दृष्टिकोणले पनि आफ्नो मौलिकता र पहिचान युक्त परम्परा रहँदै आएको छ। आज यहाँ जति झाँकीहरू प्रस्तुत भए त्यसले तमु समुदायको संस्कृतिप्रति अभिरुचि, उनीहरूको विविधता, मौलिकता र उनीहरूले रसिक तरिकाले आफ्नो जीवन यापन गर्ने परम्परालाई राम्रोसँग प्रस्तुत गरेको छ। मैले दुईटा कुरा भन्न छुटाएछु। एउटा त यो काठमाडौँको टुनीखेलमा आयोजित यो समारोहको सुरक्षाको निम्ति नेपालको सुरक्षा निकाय, मुख्यतः नेपाल प्रहरीलाई विशेष ध्यान दिन म यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु। साथै यो तमु लोसारको निम्ति विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको कुरा मलाई थाहा छ। म पनि दोस्रो चोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन भनेर मलाई सुनाउनु भयो। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिनेछ र मैले दिनेछु, यो विश्वास तपाईहरुलाई दिलाउँदै बिदा हुन्छु। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर पुस 15 गते तमु लोसार पर्व मनाउने गर्दछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरुनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट मोबाइल ल्याउन गरेको कडाई तत्कालै कार्यान्वयन नगर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल मार्फत तत्कालका लागि यो नियम कार्यान्वयन नगर्न भन्नुभएको प्रचण्डका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले नयाँ लागू गर्न खोजिएको प्रावधानमा कडाई नगर्न र पुरानै चलिरहेको प्रक्रियामा रहनै निर्देशन दिनुभएको उहाँले बताउनुभयो। विदेशबाट एक थान मोबाइल ल्याउँदा सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारीमा रहेका नेपालीले विरोध गरिरहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले भन्सार छरीको मोबाइल नियन्त्रण गर्न भन्दै आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कार्यान्वयन गर्ने समय सीमा तय गरेको थियो। सो व्यवस्था लागू भएपछि विदेशबाट फर्किने क्रममा ल्याइएको उपहारका रूपमा एक भन्दा बढी मोबाइल फोन ल्याएमा 18% भन्सार लाग्ने र तेस्रो मोबाइल ल्याएमा भन्सार विभागले जफत गरिनेछ। मोबाइल सेटको गैरकानूनी आयात, बिक्री, वितरण तथा प्रयोग निरुत्साहित गर्न खोज्दा त्यसको विरोध सुरु भएपछि प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको हो। भन्सारमा घोषणा नभएको मोबाइल फोन आजदेखि दर्ता नगरिने र यस्ता मोबाइल सेट सञ्चालनमा समेत रोक लगाइने प्राधिकरणले जनाएको छ। व्यक्तिगत प्रयोजनको लागि ल्याएका मोबाइल सेट प्रज्ञापन पत्र सहित राहदानी र नागरिकता वा राष्ट्रिय परिचय पत्रका आधारमा मात्र दर्ता गरिने सूचनामा उल्लेख छ। नेपालभित्रै मोबाइल खरिद गर्दा ती मोबाइल सेट नेपाल दूरसञ्चार दर्ता भई नभएको यकिन गर्न सकिने हुँदा त्यही अनुरूप खरिद गर्नको साथै मोबाइल आयातकर्ता तथा विक्रेताले मोबाइल आयात गर्नुअघि अनिवार्य रूपमा प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्ने प्रबन्ध गरिएको छ। काठमाडौँ साँखुमा लाग्ने 1 महिने श्री स्वस्थानी व्रतकथा तथा शाली नदी मेलाको तयारी तीव्र रूपमा भइरहेको छ। माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिले शुक्रबार साँखुमा पत्रकार सम्मेलन गर्दै प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनासम्म लाग्ने मेलाको तयारी तीव्र रूपमा भइरहेको जानकारी गराएको हो। यो वर्ष पौष 22 गतेदेखि माघ 22 गतेसम्म मेला लाग्दैछ। माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठले व्रतालु व्यवस्थापन सम्बन्धमा व्रत बस्न साँखु आउने व्रतालुहरूको सेवाको लागि सबैभन्दा पहिले लगत संकलनको लागि नाम दर्ता एवं स्थान व्यवस्थापन गरिने, व्रतालुहरूलाई साँखुबाट बाहिर परदेश पशुपति, फर्पिङ, पनौती र चाँगुनारायण स्थान लाने क्रममा आवश्यक सरसामान ओसार्नको लागि गाडीको व्यवस्था गरेको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। 1 महिने मेलामा 30 देखि 35 लाख धार्मिक पर्यटकहरू आउने उहाँको भनाइ छ। ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्त्वले भरिपूर्ण पवित्र स्थल साँखु शङ्करापुरको वैभव तथा श्री माधव नारायणको गाथाले सुसज्जित पवित्र पुण्यभूमि, पावन भूमि शाल नदीमा परापूर्व कालदेखि हुँदै आइरहेको 1 महिनासम्म हुने कठिन र कठोर व्रत हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हुने गरेको र यस वर्ष पौष 22 गतेदेखि माघ
22 गतेसम्म सञ्चालन हुनेछ। व्रतालु व्यवस्थापन सम्बन्धमा यस पौराणिक ऐतिहासिक धार्मिक स्थल सालनेरीमा श्री माधवनारायण भगवानको 1 महिने व्रत बस्न चाहने व्रतालुहरूको अधिक सेवा र सुविधाको लागि पहिले नै लगत सङ्कलन गरी नाम दर्ताको व्यवस्था गरिनेछ। पवित्र नदी सालनेरीमा लाग्ने श्री माधवनारायणको मेला नेपाल राष्ट्रिय महत्त्व र गौरवको विषय भइसकेको र भक्तजनहरूको भक्तिभाव आस्था र विश्वासका कारण वर्षेनी भक्तजनहरूको आवागमन बढ्दो छ। यसै कारण 1 महिनासम्म लाग्ने मेलामा करिब 30 देखि 35 लाखसम्म धार्मिक पर्यटकहरूको यहाँ आगमन हुन्छ। पवित्र नदी सालनेरीमा लाग्ने श्री माधवनारायणको मेलामा आउने हुने भक्तजनको सेवा सुविधाको मध्यनजर गर्दै सार्वजनिक यातायातको सम्बन्धमा सालनेरी यातायात प्रणाली बाबा गोकर्णेश्वर प्रणाली धारा सञ्चालित सबै बसहरू तथा नपुग अवस्थामा अन्य बसहरूको व्यवस्था तथा प्रत्येक गाडीमा भाडा दरहरू समेत टाँसेर सेवा सुविधा उपलब्ध गराइनेछ। शान्ति सुरक्षा सम्बन्धी व्यवस्थापनमा सालनेरी परिसरभित्र विभिन्न स्थानमा CCTV क्यामेराको व्यवस्था मिलाएको छ भने सामुदायिक प्रहरी सेवा केन्द्र तथा महानगरीय प्रहरी प्रभाग साँखु अन्तर्गत विशेष प्रहरी टोली परिचालन गर्ने निर्णय गरिएको छ। भक्तजनहरूको सुस्वास्थ्यका लागि स्वास्थ्य कर्मीहरूको सहित प्राथमिक उपचार कक्ष राखी निःशुल्क रूपमा औषधि उपचारको व्यवस्था गरिनेछ। भगवान श्री माधवनारायण दर्शन गर्न चाहने भक्तजनहरूलाई छिटो छरिटो र व्यवस्थित तरिकाबाट दर्शन गराउनुका साथै बालबच्चा अशक्त अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूलाई बिना लाइनमा दर्शन गराउने व्यवस्था मिलाइनेछ। मेलामा विभिन्न क्षेत्रबाट आगमन हुने भक्तजनहरूलाई यस साँखु शङ्करापुर वरपरका धार्मिक स्थल पर्यटक स्थल पुरातात्विक महत्त्व बोकेका वज्रयज्ञी विश्वम्भरा नारायण पञ्चमहालक्ष्मी मन्दिर सलम्बु देवी ज्वाल्पा देवी पञ्चमुखी हनुमान मणिचुर जर्सिमपौवा नगरकोट नारायणेश्वर कागेश्वरी जस्ता स्थानमा प्रचार गरी घुम्न प्रेरित गरिनेछ। श्री माधव नारायण स्वस्थानी व्रत तथा सालनेरी सुधार समितिबाट सम्बन्धित नगरपालिका वडा कार्यालय विभिन्न सरकारी निकायहरू सङ्घ संस्था स्वयंसेवकहरूको साथ सहयोग लिई मेला सभ्य भव्य साथ व्यवस्थित रूपले सञ्चालन गरिनेछ। भक्तजनहरूको सेवा सुविधालाई मध्यनजर गर्दै सार्वजनिक यातायातको सम्बन्धमा साली नदी यातायात प्रणाली बाबा गोकर्णेश्वर प्रणालीद्वारा सञ्चालित बसहरू जस्तो सुकै अवस्थामा समेत सेवा दिन तयार रहेको र अपुग भएको खण्डमा थप बसहरू थप गरिने समितिले जनाएको छ। साथै सामुदायिक प्रहरी सेवा केन्द्र तथा महानगरीय प्रहरी प्रभाग साँखु अन्तर्गत विशेष प्रहरी टोली परिचालन गर्ने निर्णय गरिएको छ। मध्य प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले प्रदेश तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार जनकपुर स्थित प्रदेशसभा महाज्येष्ठ सदस्यको हैसियतले प्रदेशसभा सदस्य गोविन्द बहादुर न्यौपानेले नवनिर्वाचित प्रदेशसभा सदस्यहरूलाई शपथ गराउनु भएको हो। सो क्रममा नेकपा माओवादी केन्द्रका 2 सांसदले शपथ लिन पाएनन्। समानुपातिकतर्फ निर्वाचित सप्तरीकी माला कर्ण र मोरजी हैदरलाई अदालतको आदेशका कारण शपथ ग्रहण नगराएको प्रदेशसभा सचिवालयले जनाएको छ। मध्य प्रदेशसभा एमाले प्रत्यक्षमा 15 र समानुपातिक 8 गरी 23 सिट पाएर पहिलो दल बनेको छ। यस्तै नेपाली कांग्रेस प्रत्यक्षमा 13 र समानुपातिकमा 9 सिट गरी जम्मा 22 सिट पाएर दोस्रो, जनता समाजवादी पार्टी प्रत्यक्षमा 9 र समानुपातिकमा 7 गरी 16 सिट पाएर तेस्रो, जनमत पार्टी प्रत्यक्षमा 6 र समानुपातिकमा 7 गरी 13 सिट सहित चौथो दल बनेको छ। यस्तै लोसपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 2 गरी 9 सिट पाएर पाँचौं, माओवादी केन्द्र प्रत्यक्षमा 4 र समानुपातिकमा 4 गरी 8 सिट पाएर छैटौं तथा एकीकृत समाजवादी प्रत्यक्षमा 4 र समानुपातिकमा 3 गरी 7 सिट पाएर 7औं दल बनेको छ। मध्य प्रदेशसभामा राप्रपा, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले समानुपातिकमा 1-1 सिट पाएका छन्।
यसैगरी सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले पदता गोपनीयताको शपथ लिएका छन्। शुक्रबार प्रदेशसभा हलमा ज्येष्ठ सदस्यका हैसियतले असम निर्वाचन क्षेत्र नम्बर 1 को 2 बाट निर्वाचित सांसद मानबहादुर रावलले अन्य 52 जना सांसदहरूलाई शपथ गराउनु भएको हो। त्यसअघि प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम प्रदेश प्रमुख देवराज जोशीले ज्येष्ठ सदस्य मानबहादुर रावललाई शपथ ग्रहण गराउनु भएको हो। शपथमा 6 जनाले मातृभाषामा शपथ लिएका थिए। उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 2 को वडा भवनको शिलान्यास गरिएको छ। शुक्रबार नगरपालिकाका नगर प्रमुख कालुमान लामाले भवनको शिलान्यास गर्नु भएको हो। विगतमा केही समस्याका कारण भवन निर्माण हुन नसक्दा चौदण्डी गढी नगरपालिका वडा नम्बर 2 को कार्यालय भाडाको भवनबाट सञ्चालन हुँदै आएको थियो। विगतमा देखिएको समस्या समाधान भएसँगै नगरले 38 लाख 80 रुपैयाँ विनियोजन गरेर वडा भवन निर्माण गर्न लागेको हो। नगरले विनियोजन गरेको रकमबाट 34 लाख 54 हजार रुपैयाँमा काम सम्पन्न गर्ने गरी शिवशक्ति निर्माण सेवाले कामको जिम्मा लिएको छ। यस्तै शुक्रबार नगर प्रमुख कालुमान लामाले वडा नम्बर 3 स्थित भोर्लेनी कुसुम चौरी बीचमा पर्ने करञ्जे खोलामा आरसीसी बक्स कल्भर्टको समेत शिलान्यास गर्नु भएको छ। मुआवजा कर समेत गरी कुल 30,45,740 रुपैयाँमा काम सम्पन्न गर्ने गरी राधाकृष्ण कन्स्ट्रक्सनले कामको जिम्मा लिएको छ। 2 स्पान रहेको उक्त बक्स कल्भर्ट यही वैशाखमा सम्पन्न गरिने निर्माण कम्पनीका सञ्चालक गोपाल अधिकारीले जानकारी दिनुभएको छ। सरकारले छिमेकी राष्ट्रहरूमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट BF7 फैलिएसँगै बुस्टर डोज अर्थात् अतिरिक्त मात्रा खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुस्टर डोज लगाउन आग्रह गरे पनि पर्याप्त मात्रामा सरकारसँग खोप छैन। 18 वर्ष माथिका खोप लगाउने समूहलाई दिने बुस्टर डोज टेकु स्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा छैन। बुस्टर डोजका लागि स्वास्थ्य संस्थाहरूले खोप माग गरे पनि विभागले उपलब्ध गराउन नसकेको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। शाखाका अनुसार बागमती प्रदेशमा भेरोसेल 1,20,729, फाइजर 14,400, बालबालिकाका लागि दिइने फाइजर खोप 4,13,320 गरी जम्मा 5,48,449 मात्रा भण्डारण छ। सो प्रदेशकै हेटौडामा भेरोसेल 63,203 र फाइजर 72,000 गरी 1,35,203 मात्रा खोप छ। चौथो महामारीपछि कोभ्याक्स सुविधा अन्तर्गत सुनिश्चित गरी केही समयका लागि सकिएको 60 लाख मात्रा खोप मध्ये 15 लाख मात्रा ल्याउन लागि छ। ओमिक्रोनको सब भेरिएन्ट BF7 को संक्रमण छिमेकी राष्ट्रसँगै युरोपेली राष्ट्रमा फैलिँदा नेपालमा पनि जोखिम बढेकाले बुस्टर डोज लगाउन सरकारले आग्रह गरेको छ। नेपालगञ्जमा आगामी माघ दोस्रो सातादेखि प्रादेशिक स्तरीय महोत्सव सञ्चालनमा आउने भएको छ। आगामी माघ 10 गतेदेखि 24 गतेसम्म नेपालगञ्ज व्यापार लघु घरेलु कृषि तथा पर्यटन महोत्सव हुन लागेको आयोजक पक्षले शुक्रबार नेपालगञ्जमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। घरेलु तथा साना उद्योग महासंघ बाँके र शिवालय सेक्युरिटी एन्ड मल्टिपल प्रालीले संयुक्त रूपमा महोत्सव गर्न लागेका हुन्। समृद्ध नेपालको प्रमुख आधार व्यापार कृषि पर्यटन सांस्कृतिक तथा रोजगारीको पूर्वाधार भन्ने मूल नाराका साथ महोत्सव आयोजना गर्न लागेको अध्यक्ष मधुकुमारी खड्काले जानकारी दिनुभएको छ। महोत्सवमा प्रवेशको लागि 60 रुपैयाँ प्रवेश शुल्क र विद्यार्थीलाई 50 रुपैयाँ टिकट दर राखिएको छ। महोत्सवमा 300 वटा स्टल रहने आयोजकले जनाएको छ, जसभित्र थारू होमस्टे गाउँ पनि रहनेछ। विज्ञप्तिमा भनिएको छ उक्त महोत्सवमा नेपालका उत्कृष्ट कुस्ती खेलाडी दावा थापा आउने भएका छन्। महोत्सवमा मुख्य आकर्षणमा यस क्षेत्रमै पहिलो पटक कुस्ती प्रतियोगिता आयोजना हुनेछ, महासंघका महासचिव JR भूषालले भन्नुभयो। महोत्सवमा 50 बढी कलाकारको सहभागिता रहने र 1 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। देशकै प्रमुख पर्यटकीय शहर पोखरामा नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको भव्य उद्घाटनको तयारी गरिएको छ। आइतबार अंग्रेजी नयाँ वर्षको पहिलो दिनदेखि सो अन्तर्राष्ट्रिय विमानस्थलको विधिवत सञ्चालनमा ल्याउन लागेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य समारोहका बीच विमानस्थलको उद्घाटन गर्नेछन्। शुभारम्भ समारोहमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, उद्योगी तथा पर्यटन व्यवसायको वृहत सहभागिता रहने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमले बताउनुभयो। उहाँका अनुसार विमानस्थल उद्घाटनको सम्पूर्ण तयारीका काम अन्तिम चरणमा पुगेको छ। बाँकेका प्रहरी प्रमुख SP सन्तोष सिंह राठौरले जिल्लाको शान्ति सुरक्षा कायम गर्नु आफ्नो पहिलो जिम्मेवारी रहेको बताउनु भएको छ।
बाँकेका पत्रकारसँग बिहिबार गरेको परिचयात्मक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। आफू जिल्लामा कार्यरत रहँदासम्म इमान्दारितापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। शान्ति सुरक्षा कायम गर्ने क्रममा सबैसँग समन्वय र सहकार्य गर्ने उहाँको जोड छ। आफू जिल्लामा कार्यरत रहँदासम्म इमान्दारितापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु, एसपी राठौरले भन्नुभयो। जिल्लाको शान्ति सुरक्षा कायम गर्ने क्रममा सबैसँग समन्वय र सहकार्य हुन्छ, यसमा सबैको साथ र सहयोग हुनेछ। जिल्लाको वस्तुस्थिति बुझ्न सबै तह र तबकाका व्यक्तित्वसँग छलफल र परामर्श गरिरहेको छु, एसपी राठौरले भन्नुभयो। यसअघि के कसरी भइरहेको थियो त्यो भन्दा पनि समग्र जिल्लाको शान्ति सुरक्षा, अपराध तथा तस्करी नियन्त्रणका लागि म पदीय जिम्मेवारी र दायित्वबाट विमुख हुँदैन। जिल्ला प्रहरी कार्यालय बाँकेको प्रमुखका रूपमा एसपी राठौर केही दिन अघि मात्र सरुवा भएर आउनु भएको हो। खाद्य पदार्थको स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जद्वारा बाँके बर्दियामा शुद्ध खानेपानी बिक्री वितरण गर्दै आएका पानी उद्योग सञ्चालकहरूलाई पानीको गुणस्तर र शुद्धता कायम गर्नको लागि एक दिने अन्तर्क्रिया एवं सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कार्यालयले दिएका सेवा सुविधा तथा ऐन नियमको बारेमा जानकारी गराउँदै खाद्य निरीक्षक एकराज बुढाथोकीले पानी उत्पादकहरूले बिक्री वितरण गर्दै आएको बोतलको पानी र जारको पानीको गुणस्तर लेबलिङ तथा शुद्धताको बारेमा जनगुनासो आएको कारणले यस्तो कार्यक्रम गर्नु परेको बताउनु भएको हो। सोही कार्यक्रममा कार्यालयका निमित्त प्रमुख अमित भूषण सुमनले खाद्य स्वच्छताको बारेमा भएका प्रावधान र हुँदै आएका कार्यहरूको बारेमा प्रस्तुतिकरण गर्दै उद्योगीले लिने अनुज्ञा पत्र र उद्योग सञ्चालनको विधि तौर तरिकाको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले खानेपानी उद्योगले उपभोक्तालाई बिक्री वितरण गरेको पानीको जारको गुणस्तर अत्यन्तै खस्कँदो भएको, अधिकांश फुटेको पानीको उत्पादन गरेको मिति तथा ब्याच नम्बर उल्लेख नभएको, जनगुनासो आउन नदिने गरी उद्योग सञ्चालन गर्न अनुरोध गर्नु भएको छ। सो कार्यक्रममा उपभोक्ता सरोकार मञ्चका उपाध्यक्ष प्रभा सिंह ठकुरी र पत्रकार महासंघ बाँकेका पूर्व अध्यक्ष रुद्र सुवेदीले प्रस्तुत गरेका कार्यपत्रमाथि टिप्पणी गरेको कार्यक्रम खाद्य निरीक्षक ज्योति आचार्यले सहजीकरण गर्नुभएको थियो भने पानी उद्योग संघका अध्यक्ष विनय श्रेष्ठ, सल्लाहकार विपिन पौडेल लगायत बाँके बर्दियाका पानी उद्योगीहरूको सहभागिता रहेको थियो। मानव बेचबिखन नियन्त्रण गर्नको लागि सामूहिक रूपमा अगाडि बढ्नुपर्ने दुई देशका सीमावर्ती अधिकारीहरूले निष्कर्ष निकालेका छन्। माइती नेपालले बिहिबार नेपालगञ्जमा आयोजना गरेको गोष्ठीमा बोल्दै दुवै देशका अधिकारीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्ने अधिकांशले मानव बेचबिखन नियन्त्रणमा आउन नसकेकोमा चिन्ता व्यक्त गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले खुल्ला सीमा नाकाका कारण मानव बेचबिखन रोकथाम कार्य चुनौतीपूर्ण भएको बताउनु भएको छ। दुवै देशका सुरक्षा अधिकारी र स्थानीय अधिकारीहरू मिलेर अगाडि बढेमा मानव बेचबिखन नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। यसैगरी बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले मानव बेचबिखनको सवालबारे दुई देशका सीमा सुरक्षा अधिकारीको बैठकमा बारम्बार उठ्ने गरेको बताउनुभयो। उक्त कार्यक्रममा नेपाल र भारतका तर्फबाट मानव बेचबिखन रोकथामका विषयमा प्रस्तुतिकरण गरिएको थियो। बाँकेमा करिब 3 महिनापछि कोरोना संक्रमित भेटिएका छन्। नेपालगञ्जको जमुनाहा नाकामा परीक्षणका क्रममा भारतको सिमालाबाट फर्किएका जाजरकोटकी 30 वर्षीय महिलामा कोरोना पुष्टि भएको हो। जिल्ला कोभिड व्यवस्थापन केन्द्रका सम्पर्क व्यक्ति तेज ओलीका अनुसार गत असोज 1 गतेदेखि बाँकेमा कोरोना संक्रमित फेला परेका थिएनन्। करिब 3 महिनापछि पहिलो पटक फेला परेको हो। छिमेकी देशमा कोरोना संक्रमणको नयाँ भेरिएन्ट देखिन थालेपछि सीमामा स्वास्थ्य परीक्षण हुन थालेको हो। 3 महिनापछि कोरोना संक्रमित भेटिएपछि जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको बैठक बिहिबार बसेको छ। बैठकमा कोभिड-19 संक्रमण नियन्त्रणको लागि ठोस र प्रभावकारी कदम चाल्ने निर्णय भएको छ। सीमा नाकामा स्वास्थ्य परीक्षणमा कडाई गर्ने निर्णय गर्दै बैठकले स्वास्थ्य मापदण्ड पालनाका लागि आम नागरिकमा आग्रह गरेको छ। बाँकेका 2 दुर्गम गाउँपालिकामा नेपाल टेलिकमले थप टावर जडान गर्ने भएको छ। टेलिकमले राप्ती सुनारी र नरेनापुर गाउँपालिकामा थप टावर जडान गर्ने भएको हो। यी गाउँपालिकाका अधिकांश क्षेत्रमा मोबाइल सेवा नहुँदा स्थानीयलाई समस्या भइरहेकाले टेलिफोन सेवालाई गुणस्तरीय बनाउन थप टावर जडान गर्ने निर्णय भएको बाँके क्षेत्र नम्बर 1 क का प्रदेश सांसद कृष्ण केसीले बताउनु भएको छ। थप टावरको जडान र भएका टावरको क्षमता वृद्धिको लागि नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेललाई भेटेर माग गरेपछि टावर जडानको निर्णय भएको जानकारी दिनुभएको छ। सांसद केसीका अनुसार नेटवर्कले काम नगर्ने स्थानमा थप टावरहरू स्थापना गर्ने र कम क्षमता भएका टावरलाई क्षमता वृद्धि गर्ने निर्णय गरेको टेलिकमले जानकारी दिएको छ।
कोहलपुरको चप्पर गौडीदेखि दाङको सिवा खोलासम्म र फतेपुर बिनौना हुँदै दाङका गोठुवासम्मको हुलाकी राजमार्ग तथा नरेनापुर र राप्ती सोनारीका धेरै ठाउँमा टावर नहुँदा मोबाइल नेटवर्कको समस्या रहेको छ। यी क्षेत्रमा टेलिफोनको पहुँच पुर्याउन यसै साताबाट सर्वे समेत सुरु गरिने र भएका टावरहरूमा क्षमता विस्तारको काम तत्काल नै सुरु गरिने प्रदेश सांसद केसीले बताउनु भएको छ। कोहलपुर चप्पर गौडीदेखि दाङको सिवा खोलासम्मको अधिकांश राजमार्गमा नेटवर्कले काम नगर्ने भएकाले विभिन्न भागमा थप टावरहरू राख्नुपर्ने स्थानीयको माग लामो समयदेखि रहेको छ। नेपालगञ्ज इलेक्ट्रोनिक्स एसोसिएसन बाँकीले यही पौष 16 गते शनिबारका दिन नेपालगञ्जमा निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गर्ने भएको छ। शिविरमा नयाँ दिल्लीबाट मास्टर इन इमर्जेन्सी मेडिसिन गर्नुभएका डाक्टर सलमान निजाम, छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अनिशा उप्रेती, कन्सल्टेन्ट अर्थोपेडिक एन्ड ट्रामा सर्जन हार्जोनी, नसा मेरुदण्ड तथा बाथरोग विशेषज्ञ डाक्टर सैयप्पा सद्दाम, नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीको सहभागितामा परीक्षण हुने एसोसिएसन बाँकेका उपाध्यक्ष तथा शिविर संयोजक सैयद जहागीर मुसलमानले जनाउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 टाँगा स्टोइन्ड नजिक रहेको किन्नुराम काशीराम कसौधन वैश्य पञ्चायती धर्मशालामा दिउँसो 2 बजेदेखि 4 बजेसम्म सञ्चालन हुने उक्त शिविरमा यस क्षेत्रका बढीभन्दा बढी जनताले आफ्नो स्वास्थ्य जाँच गरी फाइदा लिनुहुन नेपालगञ्ज इलेक्ट्रोनिक्स एसोसिएसन बाँकेले आमन्त्रण गरेको छ। चिरायु डायग्नोस्टिक एन्ड हेल्थ केयर सेन्टरका प्राविधिक टोलीद्वारा प्याथोलोजीको सेवा प्रदान गरिने उक्त शिविरमा ब्लड सुगर, ब्लड प्रेसरको चेक, जाँचका साथै निशुल्क औषधि पनि वितरण गरिने कुरा उपाध्यक्ष तथा शिविर संयोजक सैयद जहागीर मुसलमानले जनाउनु भएको छ। प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा बस्ने माता गायत्री नाथ थापा छेत्रीलाई उपचार अभाव भएको छ। उहाँको स्वास्थ्यमा एकै पटक विभिन्न समस्या देखिएपछि उपचार अभाव भएको हो। मुटुको समस्याबाट ग्रस्त रहेका उहाँको मृगौलामा पत्थरी र घाँटीमा समस्या भएपछि उपचार गर्न नसकेका हुन्। 50 वर्षीय माता गायत्रीले आर्थिक अभावका कारण उपचार गर्न नसकेको बताउनु भएको छ। म मुटुको बिरामी छु, केही दिन अघि हृदयघात पनि भयो, धन्न बाँचे, अहिले मृगौलामा ठूलो पत्थरी छ, घाँटीमा पनि समस्या हुँदा बोल्न मिल्दैन उहाँले भन्नुभयो। मेरा हृदयका मनकारी भक्तले सहयोग गरेमा बाँच्ने थिए, आफू अस्वस्थ भए पनि बाध्यताले गर्दा मन्दिरमा आउनु परिरहेको बताउनु भएको छ। आफू बिरामी भए पनि गुजारा टार्नकै लागि दैनिक रूपमा मन्दिरमा आउने गरेको 50 वर्षीय माता गायत्रीले दुखेसो पोख्नु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैन्य सरकार समर्थित अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको जेल सजाय सुनाएको छ। यो सँगै 77 वर्षकी सुकीको जेल सजाय 33 वर्ष पुगेको बीबीसीले जनाएको छ। गएको हप्ता संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले सुकीलाई रिहा गर्न आग्रह गरेपछि म्यानमारको अदालतले सुकीलाई लगाएका अन्तिम 5 आरोपमाथि सुनवाई गरेको थियो। म्यानमारका सहयोगी देशहरू चीन र रुसले समेत भिटो प्रयोग नगरेका कारण सुकीलाई रिहा गर्ने अपेक्षा गरेकोमा थप 7 वर्षको सजाय सुनाएको बीबीसीले जनाएको छ। चुनाव जितेकी सुकीको सरकारलाई सेनाले 2021 को फेब्रुअरीमा अपदस्थ गरी सैन्य सरकार गठन गरेको थियो। सरकार अपदस्थ भएदेखि नै नजरबन्द र जेलमा रहनुभएकी सुकीमाथि सेनाले 19 वटा आरोप लगाएको थियो। तत्कालीन सरकारका एक मन्त्रीले हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको आरोपमा पनि सुकीलाई भ्रष्टाचारमा दोषी ठहर गरेको छ। अब खेल समाचार। नेपाल टी20 लिग एनएसएल क्रिकेट प्रतियोगितामा लुम्बिनी अल स्टार्स लगातार 5औं खेलमा विजयी भएको छ। लुम्बिनीले काठमाडौँ नाइट्सलाई 35 रनले हराएको हो। लुम्बिनीले दिएको 151 रनको लक्ष्य पछ्याएको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 115 रन मात्रै बनाउन सक्यो। काठमाडौँका लागि अजमतुल्लाह उमरजाईले सर्वाधिक 38 रन बनाएका छन्। बलिङतर्फ लुम्बिनीका हरमित सिंहले 3 विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 150 रन बनाएको हो। लुम्बिनीका लागि दिपेन्द्र सिंह ऐरीले 40 र लाहिरू मिलनथाले 25 रन बनाएका छन्। बलिङतर्फ काठमाडौँका अजमतुल्लाह उमरजाईले 2 विकेट लिएका छन्। लगातार 5 खेल जितेको लुम्बिनी 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। काठमाडौँ 4 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
आज तमु लोसार विभिन्न कार्यक्रम गरी मनाइयो। लोसारका लागि सरकारी सहयोग बढाउने प्रधानमन्त्री प्रचण्डद्वारा प्रतिबद्धता व्यक्त। विदेशबाट मोबाइल ल्याउन गरेको कडाई तत्काल कार्यान्वयन नगर्न निर्देशन। मध्य प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले लिए पद तथा गोपनीयताको शपथ। माओवादी केन्द्रका 2 सांसद अदालतको आदेशका कारण शपथ ग्रहण लिनबाट वञ्चित। नेपालगञ्जमा आगामी माघ दोस्रो सातादेखि प्रादेशिक स्तरीय महोत्सव सञ्चालनमा आउने। 50 बढी कलाकारको सहभागिता रहने र 1 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई थप 7 वर्षको जेल सजाय सुनाइयो। 77 वर्षकी सुकीको जेल सजाय 33 वर्ष पुग्यो। हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको आरोपमा भ्रष्टाचारमा दोषी ठहर। र नेपाल टी20 लिगमा लुम्बिनीको लगातार 5औं जित। लुम्बिनी 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै